नमो नमः। श्रीमद् भगवद गीता को आज को कक्षा व्याख्यान प्रशिक्षण श्रृंखला में सबैलाई स्वागत छ। गीता सुगीता कर्तव्य किमन्य शास्त्र विस्तरै। जीवले श्रीमद् भगवद गीता को सम्यक अध्ययन गरेर गीतालाई सुगीता बनायो भने अरु शास्त्रको जरुरत छैन। सर्वशास्त्रको कुरो गीताले नै मूलभूत कुरा बताएको छ। त्यसकारणले गीता पढौं। कम्तीमा अनेक शास्त्रहरू छन्, अनेक ऋषिहरू छन्, अनेक दर्शनहरू छन्, तर सनातन धर्मलाई जान्न बुझ्न हिन्दू धर्म संस्कृति भन्छौं नि हामी। हिन्दू धर्म संस्कृति के हो, सनातन धर्म के रहेछ भनेर जान्न भगवद गीताको अध्ययन प्रत्येक सनातन धर्मावलम्बीले अनिवार्य रूपमा गर्नुपर्छ। तदर्थं गीता पाठं पश्यामः। अहं वदामि वदन्तु। बाह्यस्पर्शे स्वशक्तात्मा विन्दन्त्यात्मनि यत्सुखं स ब्रह्मयोगयुक्तात्मा सुखमक्षयमश्नुते। ये हि संस्पर्शजा भोगाः दुःखयोनय एव ते आद्यन्तवन्तः कौन्तेय न तेषु रमते बुधः। शक्नोति हैव यः सोढुं प्राक्शरीरविमोक्षणात् कामक्रोधोद्भवं वेगं स युक्तः स सुखी नरः। योऽन्तः सुखोऽन्तरारामः तथान्तर्ज्योतिरेव यः स योगी ब्रह्मनिर्वाणं ब्रह्मभूतोऽधिगच्छति। लभन्ते ब्रह्मनिर्वाणं ऋषयः क्षीणकल्मषाः यतात्मानः सर्वभूतहिते रताः। छिन्नद्वैधा यतात्मानः सर्वभूतहिते रताः। आजको विषय अत्यन्तै दिव्य छ। जीवन मुक्त कसरी हुने भन्ने विषयमा हिजो विचार गरियो। तर के जीवन मुक्त हुनु त्यति सजिलो छ त? हो? कस्तो कस्तो अभ्यास र कस्तो कस्तो साधनाद्वारा जीवन मुक्त हुन सक्छ। के गर्न सक्नुपर्छ, के छोड्न सक्नुपर्छ, के त्याग्न सक्नुपर्छ। किनभने जीवको वृत्ति सबै इन्द्रियाभिमुख छ र इन्द्रियहरूद्वारा जीव इच्छा कामनाद्वारा दुखी छ। यो सबैतिर आउँछ। मूल कुरै यही हो, हैन? त्यसलाई कसरी नियन्त्रण गर्ने, त्यसको विधि आज बताउनुहुन्छ भगवानले। अक्षय आनन्द प्राप्तिको लागि के गर्नुपर्छ त जीवले? सुखमक्षयमश्नुते 21 ले भन्यो नि, हो? बाह्यस्पर्शे स्वशक्तात्मा विन्दन्त्यात्मनि यत्सुखं स ब्रह्मयोगयुक्तात्मा सुखमक्षयमश्नुते। त्यस्तो व्यक्तिले अक्षय सुख प्राप्त गर्छ। कस्तोले? शब्दार्थ हेरौं। बाह्यस्पर्शेषु, बाह्य विषयेषु, बाह्य विषयका बाहिरका विषयमा। बाहिर माने जो हेर्दा संसारमा देखिन्छ। बाहिर को छ? इन्द्रियहरू छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, हो? 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रियद्वारा जे अनुभूत हुन्छ, हो? शब्द स्पर्श रूप रस गन्धात्मक विषयहरू जो छन्, यी बाहिरका विषयमा शब्द स्पर्श रूप रस गन्धबाटै अनेक इच्छाहरू कामनाहरू जन्मिन्छ। यी विषयमा अशक्तात्मा, असंलग्न चित्त, हो? असंलग्न चित्त, जसको चित्त असंलग्न छ, आसक्ति रहित छ। हामी के प्रक्रिया पढ्दैछौँ? जीवन मुक्त कसरी हुने? कस्तो साधक चाहिँ वस्तुतः जीवन मुक्त हुन्छ? कस्तो साधकले कृष्ण साक्षात्कार गर्छ भन्दा, जो साधक यदि मैले
कृष्णत्व प्राप्ति गर्नु पर्यो भने मेरो इन्द्रियहरू के हुनु पर्यो, बाह्यका विषयमा मेरो यस्तो होस् भन्ने जुन भावनाहरूदेखि जीवरहित अशक्त आत्मा, आशारहित आत्मनि आत्मनि स्वयंमा, आत्मामा, आत्माको अर्थ यहाँ स्वयं ब्रह्म, आत्माको अर्थ हिजो हामीले के गर्यौं, ब्रह्म श्री कृष्णमा, आत्मनि स्वयंमा भन्दा अप्ठ्यारो हुन्छ हो, भगवानमा भन्दा सजिलो हुन्छ, आत्मनि। ठिक छ, बाह्यको विषयलाई छोड्दियो, आत्मनि भगवानमा, सत्यमा, कृष्णमा। यत् सुखम आनन्दम विन्दति, यत् सुखम जुन सुख, कस्तो सुख, भगवानमा, भगवानको स्मरण रूप, भगवानको ध्यान रूप, भगवानको रूप ध्यान गर्दै, भगवानको नाम स्मरण गर्दै, भगवानको लीला चरित्र स्मरण गर्दै र संसारको सारा दुःखहरूलाई हेरेर, संसारमा जेमा पनि दुःखै छ, जे गरौँ भनौँ झन् दुःख बढ्छ। संसारको कुनै पनि प्रोजेक्टले सुख बढाउँदैन, दुःखै बढाउँछ त्यसले। त्यसकारणले गर्दा बाहिरको सुख आसक्तिलाई छोडेर जुन ध्यानजनित सात्विक सुख हो, यत् सुखम जुन सुख, सुखको अर्थ यहाँ आनन्दम हो। सुख दुःख भन्दा, सुख दुःख त मानसिक हुन्छन्, एकदेशीय हुन्छन् भन्यो नि त सुख दुःख भिन्न भन्दा भिन्न आनन्दम हो। सुखको अर्थ यहाँ के भयो, आनन्दम। भगवानमा प्राप्त, भगवानद्वारा प्राप्त हुने सुख माने आनन्द, जो नित्य छ, जो निरन्तर छ। वस्तुद्वारा प्राप्त हुने सुख चाहिँ कसैका लागि छ, कसैका लागि छैन, कहिले छ कहिले छैन। तर आत्मनि यत् सुखम, भगवतद्वारा प्राप्ति, भगवानको भक्तिद्वारा प्राप्ति जुन सुख हो, त्यो आनन्द अनि के गर्दछ, विन्दति, त्यसलाई प्राप्नोति, प्राप्त गर्दछ। मुख्य काम के गरो, बाह्य स्पर्शेषु अशक्त आत्मा, बाह्यको स्पर्शादि रूप र स्पर्श गन्ध आदि विषयमा अशक्त भएपछि आफ्नो हृदयमा ईश्वरको साक्षात्कार गरो, परम सुखको आनन्द अनुभूति गरो। सह सह पुरुषः, सह त्यो पुरुष, त्यो साधक, पुरुषको अर्थ यहाँ के हो, त्यो साधक ब्रह्मयोग युक्तात्मा, ब्रह्मयोग युक्तात्मा, ब्रह्म समाधि चित्तः, ब्रह्मयोग युक्तात्मा सच्चिदानंद परब्रह्म परमात्मा को अनंत ध्यानमा, जो भगवान को रूप में, भगवान को स्वरूप में, भगवान को गुण में, केमा हो, केमा आसक्त छ भक्त होइन। कोई भगवान को लीला में, कोई भगवान को चरित्र में, कोई महिमा में, कोई रूप में, और कोई भगवानले गरेका अवतार काल में गरेका पुरुषार्थ में, अनेक विषयमा भक्तहरू तल्लीन रहन्छन् र कुनै एउटा विधि अवलम्बन गर्दा त्यो भक्तको उद्धार हुन्छ। यही नै हो भन्ने हुँदैन, किनभने जीवले अनेक उपाय गर्न सक्छ, तर केन्द्रमा के हुनु पर्यो, परमात्माको ध्यानमा, परमात्माको स्मरणमा एकछिन पनि नबिर्सिकन जो स्थित छ त्यो व्यक्तिलाई भनियो के ब्रह्मयोग युक्त आत्मा। ध्यान योग ज्ञान योग भने जस्तै यहाँ भगवानले के भन्नुभयो, ब्रह्मयोग शब्द भयो, ब्रह्मयोग भयो। हो, अनेक किसिमको योग छ नि, भक्ति योग, सांख्य योग, गीताको 18 अध्यायमा 18 किसिमको योग बताइयो। त्यो मध्ये ब्रह्मयोग भने ब्रह्म भन्दा अर्को केही छैन, म भगवानकै अंश हुँ, भगवान र ममा अभेद सम्बन्ध छ, संसार दुःखदायी छ भन्ने कुरो जानेपछि मात्रै भगवानमा तन्मयता हुन्छ। अनि भगवत प्राप्ति इच्छा भएको साधकलाई संसारको कुनै पनि वस्तु प्राप्तिको इच्छा हुँदैन। संसारमै झगडा छ, संसार प्राप्तिकै कामना छ भने त्यो जीव
भगवानदेखि आनन्ददेखि कोसौं टाढा छ हो। त ब्रह्मयोग युक्त जो साधक छ त्यसले चाहिँ वास्तवमा अक्षयम सुखम अश्नुते, अनन्त अक्षय अविनाशी परमानन्द मोक्ष सुख, मोक्षको आनन्द अनुभव गर्छ। अब मोक्ष सुख गर्छ भन्दा संसारको मान्छेले कल्पना गरिहाल्छ कस्तो हुँदो हो त्यो उसैले मात्रै जान्दछ। शब्दद्वारा भन्दा शब्दको सीमा हुन्छ, किनभने ब्रह्मानन्दलाई पनि सुख भन्नु पर्यो नि यहाँ। तर सुखको अर्थ खीर खाँदा आए जस्तो सुख भन्ने अर्थ, घुम्न जाँदा आए जस्तो सुख, पानीपुरी खाँदाको सुख, कसैले ल्याएर 2000 रुपियाँ दिँदाको सुख जस्तो सुख होइन नि त त्यो। तर शब्द त सुखै प्रयोग भयो। अक्षयम सुखम अश्नुते, अक्षय आनन्द त्यो साधकले प्राप्त गर्दछ। स्पष्टम। शब्दादिषु बाह्येषु इन्द्रिय विषयेषु यः अनासक्तः भवति सः आत्मनि यत् प्राप्नोति ब्रह्मयोगेन युक्तान्तःकरण स तदेव सुखम अक्षयम प्राप्नोति। मुख्य मुद्दा के आयो इसमें? शब्दादि विषयमा जो अनासक्त छ। अब म के गरौँ त भगवत साक्षात्कार गर्न भन्दा शब्दादि विषयहरूलाई नियन्त्रण गर्नु पर्यो। शब्द स्पर्श रूप रस गन्धले सताएको छ जीवलाई, हो कि होइन? शब्दादि विषय घटाऊ, नाम जप बढाऊ, हो, स्वाध्याय पाठ प्रवचन बढायो भनेदेखि विषयहरू घट्छ। त्यसलाई घटायो, अध्ययन अनुसन्धान घटायो भनेदेखि विषय आफै बढिरहेकै हुन्छ। विषय त जताततै छँदैछ, एकछिन विचार नगरिसक्दा विषयले छोप्छ। भागवतमा कथाहरू कति आउँछ? अजामिलको कथा आउँछ, हो, सौभरी ऋषिका कथाहरू आउँछन्। त्यत्रो ध्यान गरेको गरे एकछिन छ्यास अलिकति बिग्रिँदाखेरि केही देख्दाखेरि जीव विचलित हुन्छ। त्यही भएर सबैभन्दा खतरनाक भनेकै शब्दादि विषयको नियन्त्रण गर्ने हो। यसका लागि अभ्यास गर्ने व्यक्तिले मात्रै अक्षय सुख प्राप्त गर्छ। संसारमा अनेक पूजा पाठ हवन यज्ञ अनेक थोक गर्छ, तर विषय नियन्त्रण छैन भने केही पनि हुनेवाला आसुरी मात्रै हुन्छ। असुरले पनि ठुल्ठुलो तप गर्छ। असुरले नि, रावणले गर्छै गर्दैन तप, हिरण्यकश्यपु गर्छै गर्दैन, कठोर तप गर्छ, फल प्राप्ति गर्छ, तर उसको किन दुःख पाउँछ? इच्छाले गर्दा, उसको कामना हुन्छ। हो, भगवान भन्नुहुन्छ इच्छा शब्दादि जो विषयमा आसक्त हुनु पर्यो, विषयमा अनासक्त भएको साधकले मात्रै आत्मिक सुख आध्यात्मिक सुख प्राप्ति गर्ने अधिकार राख्छ। अरूले तदेव सुखम अक्षयम प्राप्नोति। ये हि संस्पर्शजा भोगा दुःखयोनय एवते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः। अर्जुनलाई लाग्यो होला अब शब्दार्थ हेरौँ। अनि प्रभु यत्रो सारा दुनिया प्रपञ्च चलेकै यही बाह्य विषयले छ, होइन? यो युद्ध पनि त आखिर के हो र? त्यही बाह्य विषय होइन र? राज्य सुख भोग गर्नु, राजा हुनु, डन हुनु, प्रमुख हुनु पनि त के हो र? मनकै कुराहरू त रहेछन् नि, होइन? धनी हुनु, देश विदेश डुल्नु, हो, के रहेछ त भन्ने लाग्ला अर्जुन। अनि प्रभु के हो यो? अलिक बुझिएन कुरो, कन्फ्युज आयो। अनासक्त भइसक्दा त मैले सुरुमा भनेकै कुरो ठिक हो नि त। चट्ट बरु एउटा कमण्डलु बोकेर वन प्रस्थान गरौँ। यी दुनियाँ झमेलामा किन मलाई फसाउँदै हुनुहुन्छ तपाईँ बार बार, होइन? वृक्षको छायामा बसौँ, कन्दमूल खाऊँ, यसो भिक्षा मागेर भात खाए भइगयो, 2 दिन बाँच्नु छ। समय किन दुनियाँ काम गर्नमा खेर फाल्ने? समय त ध्यान गर्नमा, शास्त्र पढ्नमा लगाउनु पर्ने हो। जागिर खाएपछि त समय बर्बाद भयो। फाल्तु काममा दिनभरि बित्यो कि बितेन?
ध्यान जप तप साधना शास्त्राध्ययन भयो त भगवान सम्झाउनुहुन्छ। पश्यामः कौन्तेय, हे अर्जुन, कौन्तेय, कौन्तेय कसरी बन्यो? कुन्ती शब्दबाट स्त्रीभ्यो ढकले ढक भयो कि भएन? कौन्तेय, हे अर्जुन, कुन्तेय अपत्यम पुमान। हे अर्जुन, ये ही यस्मात् अमी हो, ये भनेको जो इन्द्रियद्वारा यी संस्पर्शजाः विषयजन्याः, जुन विषयको संयोगले उत्पन्न हुनेवाला, संस्पर्शात् जायते इति संस्पर्शजा हो, संस्पर्शात् जाताः संस्पर्शजा, संस्पर्शद्वारा यसो छुँदा उत्पन्न हुने नि, हेर्दा उत्पन्न हुने, विचार गर्दा उत्पन्न हुनेलाई के भन्यो? संस्पर्शजा। संस्पर्शात् जाताः संस्पर्शजा। यी संस्पर्शद्वारा विषयको संयोगले उत्पन्न हुने भोगाः, भोगहरू, सबै प्रकारका आनन्दहरू। यो आनन्दको अर्थ फेरि लौकिक हो, भोगद्वारा उत्पन्न हुने लौकिक सुखहरू छन्। ती सुखहरू हो, ती सुखहरू आद्यन्तवन्तः हो, आद्यन्तवन्तः उत्पत्ति विनाश सहिताः। आदि भनेको उत्पत्ति हुन्छ, अन्त भनेको नाश हुन्छ, अथवा अनित्य छ। अनित्य वस्तुलाई के भनिन्छ? आद्यन्तवन्तः, जसको आदि पनि छ अन्त पनि छ, अहिले छ भरे छैन। यी सुखहरू भनेका संसारका सुखहरू, विषयजन्य सुखहरू कस्ता हुन् त? आद्यन्तवन्तः हो। ये संस्पर्शजा भोगाः ते ही आद्यन्तवन्तः, ती आद्यन्तवन्त छन्। अनि कीदृशाः? दुःखयोनयः विषाद हेतवः, दुःखका कारण छन् तिनीहरू। दुःखस्य योनयः, दुःखयोनयः षष्ठी तत्पुरुष समाज। दुःखस्य योनयः, दुःखका कारणहरू हुन्, दुःखका उत्पत्ति स्थानहरू हुन्। यी सुखहरू जेलाई तिमी सुख भन्छौ नि, एउटा बाइक किनो दुःख उत्पन्न भइहाल्छ, एउटा जमिन किनो दुःख उत्पन्न भइहाल्छ, एउटा घर बनायो दुःख उत्पन्न हुन्छ। त्यही भएर वेदले शास्त्रले के सिकाउँछ? काम घटाऊ, धन घटाऊ, ठाउँ घटाऊ, क्षेत्र घटाऊ। सनातन धर्मले बढाउन सिकाउँदैन, ध्यान दिऊ, घटाऊ। जो घटाएर आनन्दले बस्न सक्यो नि, त्यसले चाहिँ कुरो बुझ्यो, जो राजा हो। जो फैलावटतिर लाग्यो, अब यो सकिनेतिर लाग्दै गयो, उसले अर्को माग्छ, उसले अर्को थोक तान्छ, उसले अर्को थोक तान्छ, अनि त्यही झमेलामा प्रपञ्चमा पर्दा पर्दै जीवको समय हो भस्मी भवति। अब अलिकति जमिन लिनु पर्यो भने अलिकति लोन लिनु पर्यो, लोन लिएपछि तिर्नु पर्यो, तिर्नेपछि काम गर्नु पर्यो, टेन्सन भयो, फेरि त्यसले फोन हानै गर्न थाल्छ, हो कि होइन? कसरी मान्छे विषादमा जान्छ, आनन्दसँगले बसिरहेको मान्छे अनावश्यक झन्झटमा झमेलामा पर्छ। र सबै भोगहरू छन् नि, भोग माने संसारका नाम, प्रतिष्ठा, पदवी, सम्मान, धन सम्पत्ति, पद, ओहदाहरू, पहिचान, सबै भोग हुन् हो। खिरपुडी सब्जी मात्रै भोग होइन। बुझ्यौ? जेले गर्दा मन रमाउँछ त्यो के हो? तिमीले थोडी आत्माको लागि गरेको, मनका लागि गरेको, कसले के भन्छ भन्नेमा तिमी छौ। तिमी म भगवत प्राप्ति गर्नु छ, जीवन छोटो छ, रात दिन मरिँदैछ, आधी जिन्दगी गइसक्यो भन्ने चिन्ता छ र कसले के भनौ भन्ने चिन्ता छ, त्यो भोग हो। यी भोगहरू के छन्? आद्यन्तवन्त छन्, उत्पत्ति विनाश रहित छन्।
र यिनै दुःखका कारण हुन् अर्जुन। अतएव त्यस कारणले बुधः बुधः पण्डितः बुद्धिमान व्यक्ति, बुधः बुद्धिमान पण्डितः जो समदर्शी साधकहरू छन्, जो ज्ञानीजन छन्, तेषु न रमते, तेषु ती विषयहरूमा न रमते न क्रीडन्ति, न रमते न क्रीडति रमाउँदैनन्। भगवानको शैली कस्तो छ भने नि, तिमी ती भोगहरूमा नरमाऊ भन्नु हुँदैन। भगवान के भन्नुहुन्छ भने बुधा तेषु न रमते, बुद्धिमानहरू चाहिँ त्यस्तामा रमाउँदैनन् है अर्जुन। तिमी बुद्धिमान बनाए, तिमी त्यस्तामा नरमाऊ भन्दा त मलाई ठाडो आदेश दिए, मैले भनेको टेर्छु भन्ला नि त जीवले। तपाईँ यसो नगर्नुहोस् भन्यो भने जीवले टेर्छ? भगवान सम्झाएर भन्नुहुन्छ जो सांसारिक भोगहरू हुन् यिनीहरू सुख दुःखका कारण हुन्, उत्पत्ति विनाशशील छन्। यस्तामा ज्ञानीहरू चाहिँ कस्ता ज्ञानीहरू? अक्षय सुखम अश्नुते, अगाडि पढ्यौ नि, अक्षय सुख मोक्ष सुख प्राप्ति गर्नेवाला परम साधक जो बुधहरू हुन्, विवेकी साधकहरू हुन्, यिनीहरू चाहिँ रमाउँदैनन् है। तिमी विवेकी बन। मूर्खहरू हुन् यस्तामा रमाउने, हिसाब गर्ने। हो म यस्तो छ उस्तो छ, मसँग यति रुपियाँ, यहाँ यहाँ जमिन छ, यहाँ सुन छ भनो, अनि आँखा बनायो बसिरह्यो। जीवनमा उत्पादन मल उत्पादन गरो, मलोत्पादका मलिना भन्छ शास्त्रले। संसार यस्तो यस्तो छ भनौँ, मल बनायो बसो मरो किरो हो, सक्यो। तर विवेकी जनहरू चाहिँ, अध्यात्म मार्गका यात्रीहरू चाहिँ यस्ता कुरामा अलमल्दैनन् है। सनातन धर्म हो। गीता पढ्नु पर्यो, प्रत्येक श्लोकले एउटा एउटा श्लोकलाई विचार गरेर सिधै वन प्रस्थान गरेर ध्यान गर्दा भगवत साक्षात्कार हुन्छ देवी। बुझ्नुभयो? यी संस्पर्शजा भोगा भनेका के रहेछन् त? आद्यन्तवन्तः विषयजन्या सर्वेपि भोगाः परिमिताः दुःखजनकाश्च भवन्ति। सकिएन? फाइनल भएन? विषयको संसर्गले उत्पन्न जति पनि सुख छन्, चाहे चन्द्रमामा गएर भिटाकिन, ती सबै के हुन्? आद्यन्तवन्त हुन्। ती दुःखका कारण हुन्। त्यसले दुःख दिन्छ, त्यसले शान्ति पटक्कै दिँदैन। तस्मात् विद्वान तेषु भोगेषु न रमते। त्यस कारणले विद्वान साधक, विद्वान पुरुष त्यस्ता भोगमा रमाउँदैनन्। भगवान शङ्कराचार्य ठाडो आदेश दिनुहुन्छ, तूर्णम विनिर्गम्यताम, तत्काल हिन्दी हाल, अलमलिएर कामै छैन, झन्झन बेसी बन्धनमा परिन्छ। हो फ्याट्टै रमाउँदैनन् त? अर्जुनमा शङ्का भयो। अब अनि प्रभु कस्तो गर्दा चाहिँ, कस्तो व्यक्ति चाहिँ वास्तवमै सुखी हुन्छ त भन्ने सन्देह भयो अर्जुनलाई। हो कस्तो व्यक्ति चाहिँ वस्तुतः सच्चा सुखी हुन्छ त? किनभने सबैलाई चाहिएको सुख हो, तर सुखको लागि हिन्दीमा इम्तिहान भन्छन् नि, त्यसको लागि सङ्घर्ष, परीक्षा, कष्ट खप्न सक्नुपर्छ। भगवान भन्नुहुन्छ 23 नम्बर श्लोक विचार गरौँ। रट्नु है, एउटा एउटा श्लोक कुनै खाली छोड्नु हुँदैन नि, भोलि आउनुपर्छ नि सबै। शक्नोति हैव यः सोढुं प्राक्शरीर विमोक्षणात् कामक्रोधोद्भवं वेगं सयुक्तः स सुखी नरः। एक एक श्लोक अमृत समान, औषधि समान छ। जसले सक्छ पदच्छेद गर। शक्नोति इह एव यः सोढुं प्राक्शरीर विमोक्षणात् कामक्रोधोद्भवं वेगं सः युक्तः स सुखी नरः। अन्वयं पश्यन्तु। यः इह एव शरीर विमोक्षणात् प्राक् कामक्रोधोद्भवं वेगं सोढुं शक्नोति स नरः युक्तः सः
सुखी भवति। ठीक है। यह जो साधक, यह जो साधक, इह एव अत्र एव, इह एव अत्र एव भनेको के यही नहीं, यही कहाँ, यो मनुष्य शरीर प्राप्त गरिरहेको अवस्थामा नै, अहिले गधा नभएको बेला, मान्छे भएको बेला होइन म मान्छे भएर अलिकति रडाको गर्छु, गधा भएर मुक्ति हुन्छु भन्दा हुन्छ? मान्छे भएर म हुल्लुङ्गा गर्छु, गधा भएपछि ध्यान गर्छु, काम पनि हुँदैन भन्दा हुन्छ? हुँदैन नि त। यहाँ जो साधक यो मनुष्य शरीरमा नै, कहिले मरेपछि? शरीर विमोक्षणात् प्राक। यसलाई धर्को लाएर रट, खाली सनातन हिन्दू हुँ भन्दै मरेपछिको कुरो गर्दै मरेपछि मुक्ति हुने कुरो गर्छन् नि। भगवत गीताले ठाडो खण्डन गर्छ यसलाई। कहिले? शरीर विमोक्षणात् प्राक, शरीरको नाश हुनुभन्दा पहिला रट। हो, मरेपछिको कोही काम छैन। किनभने दुःख कहिले छ? तनाव कहिले छ? हो, जुन साधकले यो मनुष्य शरीरमा अहिले बल हुँदै, बुद्धि हुँदै, हातले लेख्न सक्दै, शरीरले हिँड्न सक्दै, पछि बुढो भएपछि पनि होइन नि, अहिले यतिखेरै जे कृष्णमूर्ति अहिले उठिहाल भन्छन् नि बुढा, अष्टावक्र के भन्छन्? उठिहाल, हिँडिहाल, मुक्ति भइगयो तेरो, किन भएन? के कारण छ त कल्पत्ता लगाइहाल, मुक्ति भइरहेकै छ। त्यतिखेरै मुक्त गराउँछन् क्या। किनभने त्यतिखेरै झमेला फालिहाल न, मुक्त भइहाल, किन ढिलो गर्नु मुक्ति हुन? हो, प्राक शरीर विमोक्षण, शरीरको नाश हुनुभन्दा पहिला, प्राक पहिला एव नै के गर्नु पर्यो? काम क्रोधोद्भवम वेगम, काम क्रोधोद्भवम कीदृशम? कामश्च क्रोधश्च काम क्रोधौ, काम क्रोधाभ्याम उद्भवः काम क्रोधोद्भवः तम काम क्रोधोद्भवम, काम र क्रोधद्वारा उत्पन्न भएका, कामबाट क्रोधबाट उत्पन्न भएका वेगम, वेगलाई, वेग भनेको दुःखलाई, सोढुम शक्नोति, जसले सहन गर्न सक्छ। अब बुढो भएर सोढुम, सहनम कर्तुम शक्नोति, सह नरः, त्यही व्यक्ति युक्तः योगी हो, र सह सुखी, त्यही व्यक्ति सुखी हो। अब बुढो भएपछि रुत्न छोडो अनि खान छोड्दा त कसले छोड्दैन त? सुगर लागेपछि अनि छोडो, बाथ लागेर अनि छोडो, कसले छोड्दैन त? जबरजस्ती खाए मर्छ, होइन? त अहिले मन लाग्दा लाग्दै जसले त्यसलाई कामना भो, खाउँ खाउँ लाग्दा लाग्दै, क्रोध उत्पन्न हुँदा हुँदै पनि ध्यानद्वारा, मन्त्र जापद्वारा जसले शान्ति प्राप्त गर्यो, र काम र क्रोधद्वारा उत्पन्न भएका जो वेगहरू हुन्, पीडा उत्पन्न हुन्छ नि त, यस्तो भएन उस्तो भएन, कति पीडा छ जगतमा, ती पीडालाई जसले सहन गर्न सक्छ त्यो सुखी हो। अहिले सहन गरेपछि अहिले मुक्त हुन्छ। अब पहिला 8-10 वर्ष केही गरौँ अनि त्यसपछि गरौँला भन्दा त्यो 8-10 वर्ष कहिल्यै आउँदैन। कुरो गर्ने अहिले यो आजै हो। संसारमा पीडै पीडा छ, घरमा छ, बजारमा छ, स्कुलमा छ, जहाँ छ पीडै पीडा छ। जगतै पीडा रूप हो भन्ने बोध गरेपछि सकिएन। त्यसलाई सहन गरो जसले, कहिले? अहिले, शरीर मर्नुभन्दा अगाडि नै, त्यो व्यक्ति सुखी हुन्छ। त्यो नै युक्त हो, वास्तवमा सच्चा योगीको हो, जसले अनेक प्रकारको दुःखलाई सहन गरेर भक्तिमा लाग्दछ। तितिक्षु विवेक चूडामणिमा सहनम सर्व दुःखानम अप्रतीकार पूर्वकम चिन्ता विलाप रहितम
सा तितिक्षा निगद्यते भनेर तितिक्षा के हो भनेर भगवानले सम्झाउनु भएको छ शङ्कराचार्यले। तितिक्षु नै वस्तुतः को रहेछ? योगी रहेछ, जसले जस्तो सुकै अप्ठ्यारोलाई पनि प्रतिकार नगरी सहन्छ। सहेपछि सक्यो। कुनै पनि कुरालाई स्वीकार नस्वीकार्दा गाह्रो, स्वीकारिसकेपछि शान्त भइहाल्छ। स्वीकारेन जबरजस्ती गर्न खोज्यो झगडा भयो नि, हो भनेपछि त झगडै सकिगयो नि। हो चोरेको हो भन्यो भने झगडा हुन्छ त? होइन भन्यो भने पो झगडा हुन्छ। चोरेर अनि चोरेको होइन भन्यो भने झगडा हुन्छ। खाएर खाएको होइन भन्यो भने झगडा हुन्छ। हो मैले खाएँ भन्यो भने स्वीकारो नि त, सक्यो। हो म यस्तो गरेँ भन्यो भने सक्यो। तर जसले गर्छ काम बिगारेर पनि म ठिक हुँ भन्छ भनेदेखि त्यो दुखी हो र वेगलाई सहन गर्नुपर्छ। काम क्रोधले नै दुःख दिएको छ। अहिले सहेर अहिले भगवान के भन्नुहुन्छ? अहिले सुखी बन, अहिले मुक्तको भागी हो। यह जगति एव शरीर त्यागात पूर्वम, यही संसारमा शरीर त्याग गर्नुभन्दा पूर्व काम क्रोधोद्भवम वेगम सोढुम शक्नोति, काम क्रोधद्वारा उत्पन्न वेगलाई सहन सक्छ। स नरः योगी स एव च सुखी। काम क्रोधलाई सहन के गर्नु भन्दा भगवानको नाम जप्नु, भगवानको भजन गाउनु, मन्त्र जाप गर्नु, अनि त्यसले सहन सजिलो बनाउँदछ। ठिक छ। अब यसरी सहन गरिसकेपछि जसले सहन सक्यो नि त्यसले चाहिँ कस्तो स्थितिलाई प्राप्त गर्दछ त? हो त्यो ब्रह्मज्ञानी, त्यो योगी, त्यो निर्वाण स्थितिलाई प्राप्त गरिसकेको त्यो पुरुषको लक्षण कस्तो हुन्छ भनेर भगवान 24 नम्बर श्लोकमा बताउनुहुन्छ। योऽन्तः सुखोऽन्तरारामः तथान्तर ज्योतिरेव यः स योगी ब्रह्म निर्वाणं ब्रह्मभूतोऽधिगच्छति। स योगी ब्रह्म निर्वाणं ब्रह्मभूतोऽधिगच्छति। पदच्छेदं पश्यन्तु, स्वयं कुर्वन्तु। अन्वयं पश्यामः। यः अन्तःसुखः अन्तरारामः तथा यः एव अन्तर्ज्योतिः स योगी ब्रह्मभूतः ब्रह्मनिर्वाणम् अधिगच्छति। स योगी ब्रह्मनिर्वाणम् अधिगच्छति। यह पुरुषः, जुन पुरुष, जुन साधक अंतः सुखः आत्मनि एव सुखवान। अंतः सुखमा माने अंतरात्मामा नै सुखी छ। अंतरात्मामा माने भगवानमा नै सुखी छ भन। हो अंतरात्मामा नै सुखी छ माने भगवानमा नै जो सुखी छ। अन्तरारामः आत्मनि एव रममाणः, आफैमा रमाउँदछ जो, आफैमा रमाउँदछ भगवानको भजनमा, कृष्णको स्मरणमा नै जो रमाउँदछ त्यसलाई भनिन्छ अन्तरारामः। आफैमा जो उसलाई रमाउन अर्को चाहिँदैन क्या। संसारमा जे गर्न पनि अर्को चाहिन्छ नि। म एक्लै के गर्नु भन्छ मान्छेले। हो अर्को साथी चाहियो, ऊ चाहियो, कुनै थोक चाहियो, चिजबिज चाहियो। अर्को खोज्दा खोज्दै जीव दुखी भएको भई गर्छ, विकल्प खोज्छ। तर जो साधक छ त्यसलाई अर्को चाहिँदैन, ऊ आत्माराम हुन्छ। भागवतमा पनि आत्मारामको बहुत प्रसङ्ग आउँछ। भक्तहरू आत्माराम हुन्छन्। आत्माराम भनेको आत्मनि रमते, आफैमा रमाउँदछ जो, आफै भित्रको ज्योतिमा, आफै भित्रको ब्रह्ममा जो रमण गर्दछ। अन्तर्ज्योतिः, अन्तर्ज्योतिः आत्मनि एव ज्ञानवान। अन्तर्ज्योतिको अर्थ के हो? आत्मनि एव ज्ञानवान। आत्मामा नै के छ? ऊ ज्ञानवान भएर स्थित भएको छ, स्वप्रकाशित छ। अब स्वयंको ज्योति स्वयं छ, उसलाई अर्कोले यसो गर उसो गर भन्नु पर्दैन, अर्काले बाटो देखाउनु पर्दैन। ऊ के गर्नु पर्दछ?
कसो गर्नुपर्दछ ऊ जान्दा छ। उसलाई भन्यो के भन्यो? अन्तर ज्योति हो, जसको प्रज्ञा चक्षु खुलेको छ त्यस्तो साधक, सह सहजनः त्यस्तो साधक, त्यस्तो पुरुष, ब्रह्मभूतः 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 द्वितीय तत्पुरुष समास। एकी भावम प्राप्तवान, ब्रह्मणा एकी भावम प्राप्तवान, ब्रह्ममा परमात्मामा कृष्णमा एकत्व भाव प्राप्त गरेको, अद्वैत स्थितिमा उठेको योगीको अर्थ योगी, ब्रह्म निर्वाणम ब्रह्मणि लयम मोक्षम, ब्रह्मपद प्राप्ति, जागनी जागृति बोध होश निर्वाण कैवल्य जे शब्दहरू छन् कुरो एउटै हो। ब्रह्म निर्वाणम ब्रह्मणि लय हुनु, जागृत हुनु, बोध हुनु, मुक्त हुनु, जीवन मुक्त हुनु, त्यो अवस्थालाई त्यो दशालाई अधिगच्छति प्राप्नोति प्राप्त गर्दछ। अधिगच्छति अधि उपसर्गपूर्वक गम धातु, अधिगच्छति ब्रह्म निर्वाणम प्राप्नोति इति तात्पर्यम्। स्पष्टम? यह आत्मन्येव सुखम अनुभवति न विषय सम्बन्धी। जसले कुरो यति चल्दैछ, एउटा ब्रह्म छ अर्को विषय छ, एउटा जीव एउटा जगत छ अर्को ब्रह्म छ, र जसले जुन साधकले आत्मनि एव आत्मामा परमात्मामा नै सुखानुभूति गर्छ, विषय सम्बन्धी गर्दैन। अनि देखिएको त विषयै छ त के गर्ने भन्दा विषयलाई सहन गर्छ। विषय अनित्य हुन् भनेर जसले जान्दा छ हो, विषयको दोषलाई जसले पत्ता लगायो, दोष पत्ता नलाउन्जेल त्यसको लागि ब्रह्म छैन। ब्रह्म सबैका लागि होइन। ब्रह्म कसका लागि हो? ब्रह्म मुमुक्षुका लागि हो। ब्रह्मको उपासक को हो? ब्रह्म जिज्ञासु हो, मुमुक्षु हो, उसका लागि मात्रै ब्रह्म हो। यह आत्मन्येव विहरति, जो आफैमा रमाउँदछ, न तु विषयेषु, उसलाई खुसी हुन अर्को विषय चाहिँदैन। यसो हेर, जबसम्म खुसी हुन अर्को विषय चाहिरहेछ, कसैले खानेकुरो दिँदा खुसी भइरहेछ, मोबाइल ल्याइदियो, कसैले लुगा एउटा झत्तोको टुक्रो ल्याइदियो, कसैले एउटा फुली ल्याइदियो, होइन, कसैले कहीँ घुमाउँछु भनौ, कहीँ किन खुसी भइरहेछ, खुसी भइरहेछ भने यो जीव दुःखमै छ। जो संसारको प्रलोभनमा विषय वस्तुमा खुसी हुँदैछ, त्यो भगवत भक्त आत्माराम त त्यसमा खुसी हुँदैन। न सुखी न चबा दुखी, न कुनै उत्सवमा, न कुनै भिडमा, न कुनै हो हल्लामा ऊ सुखी हुन्छ न दुखी हुन्छ, ऊ तटस्थ रहन्छ हो। या आत्मन्येव विहरति, जो आत्माराम शान्त हुन्छ। न तु विषयेषु, यः आत्मज्ञानेन ज्ञानवान् सः विषयज्ञानेन तादृश योगी ब्रह्माभिन्नः सन् ब्रह्मण्येव लयः गच्छति। आत्मज्ञान द्वारा, आत्मबोध द्वारा, प्रज्ञा शक्ति द्वारा आत्मा स्थित भएर जो व्यक्ति भगवान को ध्यान में निरंतर लागिरहन्छ, त्यो व्यक्ति नै वस्तुतः के गर्छ, त्यो नै जागृत हुन्छ। जागो भनेको नै त्यही हो। कुनै मन्त्र प्राप्ति गर्दैमा, केही हो ख्याउ ख्याउ गर्दैमा, हल्ला गर्दैमा कोही जाग्नेवाला छैन। जाग्नुको अर्थ बोध रूपमा स्थित हुनु हो। नाहम देहो न मे देहो, स्थावक मुनि भन्, न म देह हुँ, न ममा देहजन्य कुनै दोषहरू छन्, म तद्भिन्न छु र म कुनै पनि कुरोद्वारा विचलित छुइनँ भनेको अवस्था मात्रै जागृत अवस्था हो, त्यो जागनी हो। र जागनीलाई माध्वाचार्यले के भन्नुभयो भन्दा, योगी स्वरूपभूत सुखम हृदये भगवत दर्शनजन्य सुखमपि अनुभवति। योगीले के गर्छ अरे, स्वरूपभूत सुखम हृदये, स्वरूपभूत सुख, जो आत्मस्थ भएको दशाको जो सुख हुन्छ, त्यो सुखद्वारा हृदयमा भगवत दर्शनजन्य सुखमपि अनुभवति,
उसले भगवानको दर्शन गरेको, भगवानको साक्षात्कार गरेको सुखको अनुभव गर्छ। अनि तादृश योगी श्रवण मननादिभिः, त्यस्तो योगी श्रवण मननादिभि, श्रवण मनन चिन्तन निधिध्यासनहरूद्वारा के को श्रवण, के को श्रवण, सत्शास्त्र श्रवण, भगवानको नाम रूप लीला इत्यादिको श्रवण, त्यसको मनन इत्यादिभिः बारम्बारम हृदय भगवन्तं चिन्तयन्, बार बार हृदयमा भगवत स्मरण गर्दै प्राकृत शरीर रहितम परमात्मानं सेवते, प्राकृत शरीर रहित परमात्माको सेवा गर्दछ। प्राकृत शरीर, भगवानको शरीर कस्तो हो भने अप्राकृत हो। संसारको शरीर चाहिँ प्राकृत हो, उत्पत्ति भयो नाश हुन्छ। भगवानको पनि शरीर छ नि त, तर भगवानको शरीर कस्तो, सच्चिदानन्द शरीर हो, दिव्य देह हो। भगवानको शरीर कस्तो हो। कोही कोही निराकारवादीहरू चाहिँ होइन ब्रह्म अशरीरी हो भन्छन्। हो, ब्रह्म अशरीरी हो भन्दा उनीहरूको विषय छुटेको छ भने ठिकै छ, तर मुखले भने व्यवहारमा चाहिँ हुन सकेको छैन। के को ध्यान गर्ने त, त्यसले केमा स्थित भएर मनलाई चाहिँ निग्रह गर्ने, होइन? त्यो बोध त एकछिनमा रहँदैन। भगवानलाई शरीरी मान्दा, भगवानको रूप छ, भगवान हाँस्नुभयो, भगवान यता जाँदै हुनुहुन्थ्यो भन्दा त चेतना भगवानकै केन्द्रमा रह्यो नि त। अनि विषयबाट छुट्न सजिलो भयो कि भएन उसलाई? त्यस कारणले भक्तिवादीहरू भक्ति परम्परामा भगवानको नाम छ, भगवानको रूप छ, भगवानको धाम छ, भगवानका पनि भगवदीय क्रियाकलापहरू छन्। ती भगवदीय क्रियाकलापहरूलाई प्रसन्न आत्माले अनुभव गर्दै के गर्दछ, त्यो जीवले परमात्माको सेवा गर्छ। रामानुज मतमा ब्रह्मनिर्वाणमलाई के भन्नुभयो, आत्मानुभव सुखम, आत्मानुभवद्वारा उत्पन्न सुख नै के हो, ब्रह्मनिर्वाण हो भनेर भगवान रामानुजाचार्यले भन्नुभयो। भगवान मध्वाचार्यले भगवानको श्रवण मनन निधिध्यासनद्वारा भगवानको निरन्तर स्मरण गरिरहनु हो, चितवनी गर्नु नै के हो त, निर्वाण हो भन्नुभयो। त्यसको लागि के हुनु पर्यो, जीव स्वयं ज्योति हुनु पर्यो है, ल अन्तराराम हुनु पर्यो। त्यसका लागि अब अभ्यास गर्नु पर्यो। अग्रे पश्यामः, अन्तिमः श्लोकः अद्यतन। अब कस्ताले ब्रह्म निर्वाण प्राप्त गरे भन्दा त्यसकै क्रममा चलिरहेको छ। लभन्ते ब्रह्म निर्वाणम ऋषय क्षीण कल्मषाः छिन्नद्वैधायतात्मानः सर्वभूतहिते रताः। ब्रह्मलाई प्राप्ति गर्ने मुक्त भएका महापुरुषहरूको लक्षण भगवानले यहाँ बताउनु भयो। कस्ता पुरुषहरूले भगवत प्राप्ति गर्छन् भन्दा अन्वय पश्यन्तु, क्षीणकल्मषाः, क्षीणकल्मषाः छिन्नद्वैधाः यतात्मानः सर्वभूतहिते रताः ऋषयः ब्रह्मनिर्वाणं लभन्ते। अन्वय पश्यन्तु, क्षीणकल्मषा, कल्मष भनेको के हो, पाप। क्षीणानि कल्मषानि येषां ते क्षीणकल्मषाः, बहुव्रीहि समास। जसका पापहरू क्षीण भइसके, क्षीणकल्मषाः, नष्ट पापाः, नष्टानि पापानि येषां ते नष्ट पापाः। जसका पाप नष्ट भए। पाप को अर्थ के हो, दोष, दुख, पीड़ा। अभाव नै पाप हो। अभाव को भाव नै के हो, पाप वस्तुतः हुँदैन। पाप वस्तुतः, तर जीवलाई त्यो पाप जस्तो लाग्छ। जस्तो प्रकारले दुख हुँदैन, तर जीवले अज्ञानको कारणले म दुखी भएँ, मेरो भएन भन्छ, रुन्छ। अब के गर्नु, अज्ञानको भुमरीमा परेर। र जसले पत्ता लायो कि पाप छैन, निष्पाप भयो नि त, हो, जसका पापहरू सकिए, छिन्नद्वैधाः,
अपगत संशयाः छिन्नं द्वैधं यैः ते छिन्न द्वैधाः छिन्नं द्वैधम यही ते छिन्न द्वैधाः जोहरूद्वारा जुन साधकहरूद्वारा द्वैधलाई के गरियो त उल्लङ्घन गरियो संशय जसको नाश भयो अपगत संशयाः जसको कुनै शंका छैन अब उसको लागि कुनै शंका रहेन ब्रह्म सत्य हो जीवनको परम लक्ष्य भगवत प्राप्ति हो अरु सब फाल्तु कुराहरू हुन् समय बिताउनु मात्रै हो कोही कहीँ पुगेको छैन सबै भुइँमै छन् रोइरहेका छन् दुखी छन् हो सबै मान्छेले बनाएका पद प्रतिष्ठा ओदाहरू सबै खेलौना समान हुन् भनेर जसले कुरो बुझ्यो शान्त भयो र एकमात्र लक्ष्य ब्रह्म प्राप्ति चाहिँ भएको छैन मूल काम भएको छैन फाल्तु काममा हल्ला भइरहेछ मूल काम छुटिरहेछ फाल्तु कुरोमा हल्ला भइरहेछ भन्ने कुरो पत्ता लायो जसले छिन्न द्वैधाः अपगत संशयाः जसका शंकाहरू सकिए यतात्मा यतात्माको अर्थ जितेन्द्रियाः जसले इन्द्रियहरूलाई जितो जसले जितिएको मनद्वारा हो परमात्माको नित्य निरन्तर ध्यान गरिरहेको छ र त्यो ब्रह्ममा नै स्थित छ त्यस्तो जितेन्द्रिय साधक सर्वभूत हिते रताः सर्वभूत हिते रताः कस्तो जो सम्पूर्ण प्राणीहरूको हितमा संलग्न छ मेरो हितमा होइन सबै प्राणीहरूको हितमा उके छ रत छ अथवा कुनै पनि प्राणीहरूको हित अहितमा ऊ असंलग्न छ कसैको पछि नलाग्नु भनेकै सबैको कल्याणमा लाग्नु हो बुझ्यौ नि कसैको मत लिनु भनेको चाहिँ त्यसलाई मात्रै मान्नु हो तद्भिन्नको विरोध गर्नु द्वन्द्व गर्नु हो नि त जो कसैको पक्षमा छैन ऊ सबैको पक्षमा बुझ्नुभयो जो कसैको पक्षमा छैन ऊ सर्वभूत हिते रताः अब कोही रुँदै आएर प्रभु भन्छ भने उसले कल्याण पाउँछ बाठो हुन्छ आफै भन्छ भने त बेसिकै गरेर उसले केही गर्नेवाला त्यहाँ छैन सर्वभूत हिते रताः ऋषयः मुनयः मुनिहरू ब्रह्मवेत्ता योगीहरू ब्रह्म निर्वाणम मोक्षम लभन्ते प्राप्नुवन्ति ब्रह्म निर्वाण मोक्षपद लभन्ते प्राप्नुवन्ति प्राप्त गर्दछन् र मोक्ष पाउँछ कसले भन्ने कुरो रट्नु यो क्षीण कल्मषा पाप नष्ट भएको हुनु पर्यो निष्पाप हुनु पर्यो छिन्न द्वैधा संशय सकिएको हुनु पर्यो यतात्मा चित्तवृत्ति केवल ब्रह्ममा स्थित भएको हुनु पर्यो सर्वभूत हिते रता समग्र भूत जगतको प्राणीको हितमा कुनै पनि कुरोको आसक्तिदेखि रहित भएर लोक कल्याणमा आत्मबोधमा लाग्नु नै लोक कल्याण हो लोक कल्याण भनेर उ त्यसलाई एक बोरा चामल लगिदिने त्यो रुँदै रहेछ त्यसलाई बिस्कुट किनिदिने यस्तो लोक कल्याण होइन प्राणीको हित गर्नुपर्छ भन्ने र यसो सांसारिक कर्मलाई शास्त्रले हित मान्दैन सांसारिक कर्महरू संयोगद्वारा घटित हुन्छन् राजा भिखारी हुन्छ भिखारी राजा हुन्छ धनी गरिब हुन्छ गरिब धनी हुन्छ यो संयोग मात्र हो प्राणीको हित माने के यो संयोग हो है भाइ भनेर सम्झाउनु त्यसलाई कुरो बुझाउनु चाहिँ लोक कल्याण हो किनभने दुःखको कारण वस्तु होइन 1000 रुपैयाँ हरायो बिचोक भएछौ 1000 दिँदा तो सुखी हुँदैन झन् दुखी हुन्छ हो कहिले छ कहिले हराउँछ भन्ने कुरो उसलाई बुझाउन सक्यो भने चाहिँ त्यसको कल्याण हो कल्याण जहिल्यै पनि बोधद्वारा मात्र हुन्छ वस्तुद्वारा कल्याण सामग्रीद्वारा कल्याण विचारद्वारा हुन्छ ल अस्तु अद्य तावद् विचारितम् येषां पापानि विनष्टानि सन्ति संशया च विनष्टाः चित्तं च नियन्त्रितम् अस्ति
ये सर्वभूतानां हिते रताः सन्ति ते ब्रह्मवित्तारः ऋषयः मोक्षं प्राप्नुवन्ति भने माध्वमद्दीयया ज्ञानिनः ज्ञानप्रतिबन्धकानि पापानि अतीत्य श्रवणादिभिः भगवत्तत्त्वदार्ढ्यं सम्पादयति अपि च लोकोपकारिणः सन्तः प्राकृतशरीररहितं परमात्मानं सेवते। अघिकै कुरा आयो, श्रवण मनन निधिध्वासनद्वारा मनको नियोग गरेर भगवत स्मृति गर्ने, एकान्त बस्ने, भगवत जाप गर्ने, स्वाध्याय गर्ने, अरू सांसारिक कुरोमा विचलित नहुने। अस्तु। नमो नमः।